exclusively marketed by Media Hub. पसीना पनी सोसिंछ मेरो पिराती पनी खोसिंछ मरुनु पनी पाप महसनु पनी पाप यो कस्तो निशा यो कस्तो अभिशाप यो कस्तो निशा आकाश धरती एक जुन तारा एक किन हो खै जातने बन्सरे मकुटे हो म झुठे वायर बार्लीको मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस्। हरेक हप्ता रु 10,000, हरेक महिना रु 50,000 र बम्पर उपहारमा दुईजना भाग्यशालीले रु 1,00,000 जित्ने मौका पनि पाउनुहोस्। वायर बार्ली, खर्च शुल्कमा होइन, मायामा गरौँ। यी सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाइ। बुहारी माइत गयो फर्केर आउने छाटकार छैन त। त्यही त भने न कुनै खबर छ न कुनै कागज छ। घरको मर्यादा छोड्ने खालको बुहारी त होइन हाम्रो। के भयो त्यसलाई भन्दा हजुर रिसाइसिन्छ। आजकल हाम्रो बुहारी अलिक चढेकी छ है। पहिला पहिला माइती जाँदाखेरि भाका ठ्याक्कै दिएको दिन आइपुग्थे। अहिले हेर्नुहोस् त भाका नआए कति दिन भइसक्यो खोइ त आकी कतै बिरामी सिरामी पो हुनुभयो कि। तपाईँ पनि त्यसै नकराउनु न आमा। भइगयो भइगयो तपाईँ धेरै तेरो भाउजूको पक्ष लागेर नबोल। कहिले तेरो भाउजूको ओड लागेर नबोल कहिले छ र। कति चाहिँ ठेकी होली केही पर्यो होला त आइन नि। हाम्रो बुहारी त त्यस्तै छैन नि। अँ साथी मालाहरू तयार गरेस् त तैँले। अब एउटै कुकुर त बुझ्ने हो बुवा अनि कतिवटा माला हुनु बनाइसक्नु अरे। अब पहिला त आफ्नो घरमा कुकुर थियो चितुवाले खाइदिएको। अब कुकुर पो आउने हो कि नआउने। आज त कम भाउ खोज्छन् र यिनीहरू। यसपालि हजुर कहाँ कुकुर छैन भन्ने मलाई पहिल्यै थाहा थियो। त्यही भएर मैले कुकुर लिएर आएको नि। फेरि बाँधेर ल्याएन छ यसले। यो भाग्न सक्छ है। पूजा साधन ठिक छ सुझै हाल त। सुझै गर्न पनि खाने हो कि नभ्याने यो बाँधेर ल्याउनु पर्दैन चौरे तैँले। हरे अब के गर्नु त यो डोरी छोरी जाइन्छ। ज्ञान त ज्ञान दिन्छ है कुकुर। लु यता लिएर आइज नानी माला।
राम्रा प्रसन्न भइदिनुस् है ल हामी प्रसन्न हुनुहोस् हाम्रो पुरा काल पूर्ण नभइकन जान नपरोस् बिचमा नलैजानुहोस् प्रसन्न भइदिनुहोस् ल नमस्कार नमस्कार त्यहाँ गाडी गाडी छोरी होइन हो जुठे आज कुकुर तयार हो कि क्या हो यहाँ भर्खरै दुइटा कुकुरलाई माला लगाएको थियो होइन अनि कुकुर तिहारको दिन मात्रै त हो नि कुकुरलाई माला लगाइदिने अरू दिन त कसले लगाइदिन्छ र है मान्छेलाई त लगाइदिने तर बिचरा कुकुरहरूलाई आज उनीहरूको तिहार हो भन्ने थाहै छैन होला है पशुलाई पनि थाहा हुन्छ त कस्तो कस्तो कुराहरू जस्तो तपाईँ अहिले त मलाई त पशु जस्तो लागेको जुठे के भन्छ यो अनि पशुलाई थाहा हुन्न त पशुले कुकुरले चे चे भन्दा आउँछ ल यो भात खा भन्दा खान्छ यहाँ थपक्क बस भन्दा बस्छ अनि पशुलाई थाहा हुन्छ त भन्न मिल्छ पशुलाई सबै कुरो थाहा हुन्छ के बिचरा कुट्यो भने कस्तो रुन्छ पनि अनेक जान्दछ छिटो चौतारा सबै आइसक्यो होला बेलुका देउसी भैलो खेल्ने भनेर सल्लाह गर्ने भन् देउसी भन भन भाइ हो देउसी रे चिप्लो बाटो देउसी रे झाम झाम ढिला भइसक्यो खै त त्यत्रो जनालाई बोलाएको हामी यति मात्रै भयो कोही पनि आउँदैनन् त त्यही त भने खोइ आउँदैन ओ गोथेर जुठे आयो नि छैन छैन होइन ल कुरा सुरु गरौँ त अब भोलि लक्ष्मी पूजा कसको घरबाट सुरु गर्ने हो त देउसी भैलो खेल्नलाई त्यही त्यो पुच्छरेको घरबाट सुरु गरौँ न त पुच्छर घरेबाट यसले ठिकै भन्नु है पुच्छर घरेबाट नि देउसी भैलो खेल्न सुरु गरौँ बरु भट्याउन चाहिँ कसले भट्याउँछ हौ हाम्रा गाउँका आमा समूह पनि जाने हो भइहाल्छन् नि एकजना एकजना भट्याउने त तर भट्याउनु त चाहियो नि मान्छे कसले भट्याउँछ अब भट्याउन त जुठेलाई आउँथ्यो होला नि है जुठे मलाई भट्याउन मादल बजाउन दुइटै आउँछ ए त्यसो भए त भइगयो त अनि जुठेलाई बजाउन आउँदो रहेछ हामी त यहाँ मादल बजाउने मान्छे नभएर कसलाई भन्ने भनेर बसिरहेको थियौँ ल त्यसो भए धान चामल हालिन्छ होला कसकोबाट लाने सेलरोटी हालिन्छ होला कसकोबाट लाने सबै त मिलाउनु पर्यो नि त के राति देउसी खेल्दा जाडो हुन्छ है तातो लुगा लाएर तिमी पनि अलिक बाक्लो लाएर आउनु त के गरेर लाउनु म ल्याइदिन्छु नि त तिम्रो फोनमा डेटा छैन हो छैन अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जीबी प्याक लिई ढुक्कसँग डेटा चलाउनु आजै एनसेलको एप वा वेबसाइटमा गई वा *17123 #टाग गरी खरिद गर्नुहोस् एनसेल केरा सधैं अन जुठे ल हेर आफूले यहाँ तोरण बाँधेर भ्या छैन जिमल साहब कहाँ पनि जानु पर्यो अब यिनीहरू गट्टा खेल्न थालिसके अरे के गरेको तिमीहरूले यो अनि आज लक्ष्मी पूजाको दिन गट्टा खेल्न नपाउनु बेलुका भैलो खेल्न जाने होला नि त तिमीहरू पनि जाने होइन हो जाने त हो नि है ओ जाने हो भनेदेखि चाहिँ गाईलाई घाँस पुर्याएर मात्रै जानु नि कुरा बुझ्यौ होइन ल ल म अहिले जिमल साहब कहाँ गएँ मुला फेरि जिम्मलको पछि लाउन गएको छ यो तमाखु पनि सिक्दैछ ए तोपे सिधरको पनि उता
त्यो तोरण हाल्न पर्ने त्यो आउँदैन तैँले नै यताबाट सर मिलाएर हाल हेर दिन झ्याप्प गइहाल्छ है लक्ष्मी पूजा गर्नु गर्नै आउँदैन फेरि तेरो बाला काम सिद्धियो अनि आमा अब त सिद्धेन भने यो तोरण काम सिद्धियो बाबु सिद्धियो पुग्यो अब ल त्यो सिद्धिन बित्तिकै हालिहाल है बाबु हजुर म सर अनि सुन न लक्ष्मीलाई बासना चलाउनु पर्छ आज अनि यति सिद्ध्याएर तिमी सेलरोटी बनाउनु गइहाल भित्र है अब बुहारी भयो कि भेट्टाटुक्क सबैतिर मिलाउँथे अब बुहारी छैन पूजाको सारनाम पनि तैँले नै हाल्नु पऱ्यो है नानी छिटो छु गरेर त्यहाँ काम सिद्ध्याएर गइहाल भित्र फेरि झ्याप्पै अनाएर हुन्छ लक्ष्मी पूजा गर्नै भ्याउँदैन के गर हजुर पनि बुहारी बुहारी भन्छ मैले चाहिँ केही पनि नगरे जस्तो नचाहिने कुरा नगर न अहिले बुहारी भइदियो भए कति काम सकाइसक्थ्यो भन् त तँलाई बुहारीको अभाव फट्का छैन साँच्चीकै भन् त हो नि बुवा भाउजू हुँदा त कति सहायता हुन्थ्यो हुन्थ्यो नि अब हामीले बाहिर गर्दा भाउजूले भित्र सबै भात तिउन पूजाको सरदाम सबै गर्नुहुन्थ्यो हुँदा र नहुँदा त तपाईँ फरक आफै हेर्नु न भयो भयो त पनि धेरै नगर जतिखेर पनि भाउजू भाउजू खुरखुरु आफ्नो काम गर त्यो माला उनीहरू भयो आज लक्ष्मी पूजा हो यो रातो तातो मुख गर्ने बेला भयो नि क्या खुसी भएर सबै काम गर्नुपर्छ बुझि हरेक चाडमा माजा गरे हाम्रो ठुली आमाले हामीलाई सघाउनुहुन्छ है जिम्मुवाले हामीले बिर्सेका रीति थिति संस्कार सबै सम्झाइदिनुहुन्छ ठुली आमाले हो नि त बाबु पुराना रीति थिति संस्कार हामीले जानेकाहरू सुझाव दिने सिकाउने त हो नि सबै यो त हाम्रो सौभाग्य हो नि आमा होइन छ नि अनि आमा गरौँ काम सिद्धेन भने अब म त घर तोरण सोरण बाँध्न थालेको ढिला भइहाल्यो के भयो त यो चाड सबैको पो भन्ने अब तिम्रो पनि सिद्ध्याएर आउनु परिहाल्यो यी टोपेलाई बोलाएको छु अब यसो भर्सेक गरिदेऊ न भइहाल्छ है ए हजुर हजुरले सेलभित्र पकाउनु भन्थ्यो त्यो बाहिरै पकाउनु पर्ला भित्र त धुवाइँदो हुन्छ ए बाबा तिमीहरूलाई जहाँ मन्दुर हुन्छ त्यही बनाऊ तर बाँच्न चलाउनु पर्छ है महालक्ष्मीलाई त्यही त भने ए बाबु सकिया हो महालक्ष्मीलाई खुसी गराउनु पर्छ क्या त्यो खुसी गराउनुलाई हामी पनि खुसी भएर उसलाई यसरी माला चढाउने ए तपे हजुर काका भयो त भयो त्यहाँ भयो काका भयो ल अब यो माथि अलि भ्याइँदैन जस्तो छ त्यो बेन्जी लिएर आऊ न बेन्जी हस् ल बुवा ढोका खोल्न अप्ठ्यारो हुन्छ कि अलि मिलाउनु पर्ने हो कि कता गएर आउनु भएको थियो कुनै यहाँ सहयोग गर्नु भयो ल ल्याउनु छ ल आज लक्ष्मी पूजाको दिन घरमा पूजाको सरदम पनि केही छैन साँच्ची चौरीको घरमा पूजाको सरदम छ कि जाने एकचोटि है हामीलाई पनि दसैँ आयो नि पिर तिहार आयो नि पिर यो चाडबाड भन्यो नि धनीहरूलाई मात्रै हामीलाई त के गर्छस् त बाबु गरिबको कोखमा जन्म लिनु पुगिस् तिम्रो कोखलाई पनि दोष नदेऊ दोष तिम्रो कोखको होइन क्या आमा सोचको हेर त हामीले कहिल्यै सोच्यौँ हामी किन गरिब भयौँ भनेर हामीले कहिल्यै सोच्यौँ त हामी किन पछि पऱ्यौँ भनेर हामीले कहिले खोज्यौँ अब के गर्ने होला कसो गर्ने होला भनेर न हाम्रो हजुरबाले सोचे न हिजो बाउले सोचे न आज हामीले सोचे आज हेर त हिजो जसका बाउ बाजे धनी थिए नि उसैका नाता नातिना छरछरी धनी छन् खुसी छन् सुखी छन् बाउबाजे धनी हुनेहरूको पनि छोरा छोरी नाति नातिना बिग्रेका छन् जुठी ए छोड्दे यस्तो कुरा जहाँ चौरीकोमा गएर पूजा सार्दम लिएर रहेछ जहाँ
जुठे न राम्रो लाउन पाए न मिठो मसिनो खान पाए घरी पुग्नु पनि केही रहन्छ तेरा हजुर बाउले राज गरेर बसेका थिए तेरो बाउले गर्दाखेरि अहिले हामी यति भएपछि अब मूल ढाका पनि राम्रो देखियो तोरण अलि राम्रो छ बाटै सयपत्री पनि हाल न तोरण फाट्दै अनि के भन्न आइस त के भन्न आउनु अब आज लक्ष्मी पूजा दिन बेलुका पूजालाई घरमा केही सर्दम रहन्छ कि अनि चाउरे कहाँ छ होला जान ल्याइज भनेर आमाले पठाएर आएको अब भनौँ भने अब भने जस्तो हुन्छ नभनौँ भने के नभनौँ हजुर अब एउटा यो लक्ष्मी पूजा गर्ने सरदाम पनि अरू कहाँ मान त अलिअलि लाज लाग्नु पर्ने हो क्या तिमीहरूलाई लेखेर त हेर जुठे गरिब त तँ पनि गरिब म पनि गरिब हेर तर जस्तै केही नै नभए पनि नि यो पूजा गर्ने सरदाम चाहिँ एउटा घर भएपछि घरमा राख्नुपर्छ क्या अलिअलि सह पनि हुन्छ दिने चाहिँ म तिमीलाई तर अर्कोचोटिदेखि अलिकति विचार चाहिँ गरेँ लति भयो सर्दान पनि बस म ल्याउँछु जुठे कहाँ जानला दाइले सर्दम ल्याउँदैछ नि त भयो त मसँग भएको सरदम यति हो यही खोइ त जुठे कस्तो नरमाइलो मान्दै गयो त्यति साह्रो पनि नभने भए हुन्थ्यो क्या दाइ तिमीले पनि यिनीहरू त भन्नुपर्छ के नभनेर हो जहिले पनि माग्ने भएका नुन पनि माग्ने आएछ चामल पनि माग्ने आएछ पिठो पनि माग्ने आएछ सधैँ माएर जिन्दै चल्छ र हुँदा हुँदा त लक्ष्मी पूजा गरी सरदम पनि माग्न आएछ ल भरे पूजा गर्नुहुन्छ आफ्नै ल राख आफ्नो घरको लक्ष्मी के अर्कालाई पठाइकन ठिकै भयो सोरन सोरन टाङ पर के अरे ल आइज अब ल यतापट्टि समात झेली चाहिँ नगर है त खस्यो कि क्या हातबाट छैन मैले कहिले झेले घेरेको छु र बरु तँ चाहिँ झेली नखेल न ल ल म त खेल्दै खेल्दिन नि झेली त पाएँ भने घट्टा खेल्ने हो ए साँच्ची बुढे आज हामी कतिखेर जाने हो देउसी भैलो खेल्न अहिले कहाँ हो त भरे बेलुका 5 बजीतिर पो जाने हो नि सबैजना 5 बजे अहिले कति बज्यो होला है मलाई त कस्तो देउसी भैलो खेल्न मन लागिसक्यो के अब तँलाई अहिले खेल्न मन लाग्यो भनेर हुन्छ त पहिला 5 बज्नु पर्यो अनि चौतारामा सबैजना भेला हुन पर्यो अनि पो बल्ल खेल्न जान्छ नि त अब मादल चाहिँ जुठेले बजाउने कुरो भएर हैडेरि के भन्छ यो रिसाइसी क्या हो नरिसान डेरी पनि त मैले नाम राखिदियो त हो नि अरूलाई थाहै छैन तेरो आँखा डेरो छ भन्ने त्यही नि कहिले कहिले डेरो देखिने हो के सधैँ देखिन्न के नरिसान पर्दैन अबदेखि भन्न कहिले प्याङकुली भनेको छ कहिले डेडी भनेको छ ल अबदेखि भन्दिन के नरिसान त नरिसा आफ्नै दाइले भने त हो नि नरिसान हाँसी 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 मेरी प्याङ्कुली हेरी बिर्जे जुहा त्यसो नभन्न अबदेखि ल अब यसो गर्दिन के ल सुन्न बुने आज चाहिँ मजाले भैलो खेल्नुपर्छ है पोहोर पनि हाम्रो जुठो परेर खेल्न पाइएन यसपालि त मजाले खेल्नुपर्छ त नाच पनि है ल अहिले गोटी खेल्ने कतिखेर 5 बज्छ होला
ए मेरो पालो होइन तेरो पालो म झेली गर्दिनँ नि अब भैलो खेल्ने दिन हो आज यो पूजा सार्दम ल्याइनस् चाउरो दाइले पनि दिने मन गरेन वचन लाएर पठाइदिए भइगयो बाबु पिर नगर जे छ त्यसैले लक्ष्मी पूजा गरौँला गोबरले लिपौँला फुलपातीहरू छँदैछ हेर आज लक्ष्मी पूजा दिन लक्ष्मी भित्राउनलाई यसो पूजा गरौँ अक्षता बनाऊँ भनेर यसो खोजेको एकमुठी चामल पनि भएन अब कोदाले मकै गडाल नहुन् भइगयो बाबु छोडिदे बाह्र वर्षपछि खोलो त फर्किन्छ भन्छन् कुनै न कुनै दिन हाम्रो पनि त सुखको दिन आउला नि कसो नआउला र नै पहिला तोरण टाङ त्यसै त गर्नु पर्यो त ल्याउँछ आमा लिनु चुनकिरी नानी हाम्रो घरमा पूजाको सरदम ल्याइदिनु भएको अरूले देख्यो भने के भन्लान् यो लैजानुहोस् पूजाको सरदम के हुन्छ त सम्झौ न आमालाई ल्याऊ नि त ल्याऊ उहाँले ल्याइदिइसक्यो फेरि अरूचित त होइन नि पूजा सरदम त तिमीलाई चाहिँ फेरि हाम्रो घरमा पूजा सरदम छैन भन्ने कसरी थाहा पाएन नि तिमीले चाउरे दाइकोमा पूजाको सरदम माग्नु भएको मैले देखाएको हेर जुठे गरिब त तँ पनि गरिब म पनि गरिब हेर तर जस्तै केही नै नभए पनि नि यो पूजा गर्ने सरदान चाहिँ एउटा घर भएपछि घरमा राख्नुपर्छ क्या अलिअलि सह पनि हुन्छ दिने चाहिँ म तिमला तर अर्कोचोटिदेखि अलिकति विचार चाहिँ गरेँ जति भयो सरदान पनि बस बिचरा जुठु किन पूजा गर्नु अनि थाली चाहिँ कसैले नदेख्ने गरी ल्याइदिनु म ल्याइदिन्छु म गएँ है जुठे अब यति भएपछि बेलुकालाई पूजाको सरदम पनि भयो तिमीहरूको आमा छोराले जिमल छापको घरको पूजाको थाली समाउने आँट कसरी गर्यो जुन किरीमै साहबले ल्याएर दिनुभयो भन्दैमा हामी लिँदैनौँ भन्न सक्दैन थियौ यो कुरा मैले जिमल साहबलाई गएर भनी भने जिमल साहबले तिमीहरूको कुन हालत बनाउनुहुन्छ थाहा छ तिमीहरूलाई चुप्प लागेर यो थाली धोई पखाली गरेर उहाँ जिमल साहबको घरमा पुर्याइदिने नत्र राम्रो हुँदैन जिमल साहब हामीले यो जानी जानी गरेको होइन गल्ती तिमीहरूको होइन कहिले यो गल्ती श्रीधरको श्रीधर यो तिमीले छरेको सामग्री र थाली उठाएर मेरो घरबाट पूजाको सामग्री बनाएर लिएर आएर यिनीहरूलाई ल्याऊ आज लक्ष्मी पूजा हो यिनीहरूसँग पूजा गर्ने सामग्री छैन भनेर त जुन केटीले ल्याइदिएको अरे त्यसमा के बिग्रियो तिमीलाई
गरिब धनी सबैले पूजा गर्न पाउनुपर्छ र महालक्ष्मीले सबैलाई बराबर आशीर्वाद दिन्छ। कुरा बुझ्यो तिमीले? जति यहाँ छर्दिएको छ त्यति सामग्री फेरि ल्याइदे। ल राम्रोसँग पूजा गर्नु है। काहीले मलाई माफ गरिदिनु, म पूजाको सरम ल्याइदिन्छु। अबदेखि काजी साहबले पनि हाम्रो पछि लिन थाल्नु भएछ। वायर बार्लीको मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस्। हरेक हप्ता रु 10,000, हरेक महिना रु 50,000 र बम्पर उपहारमा दुईजना भाग्यशालीले रु 1,00,000 जित्ने मौका पनि पाउनुहोस्। वायर बार्ली, खर्च शुल्कमा होइन मायामा गरौँ। यी सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाइ। तल घरबाट खेल्ने चाहिँ कार्यक्रम थियो, त्यहाँ नभइकन सुरुमा चाहिँ हामी मानि आएको चाहिँ काजीबा भनेर काजीबा घरबाट चाहिँ खेल्ने कार्यक्रम राखियो। कस्तो लाग्छ कस्तो तँलाई? मलाई त रमाइलो लाग्यो। भनेपछि पुछार घरेबाट नखेल्ने तिम्बल साहबको बाटो खेल्ने कुरो भयो। ए ल रमाइलो भयो त है। है त झुटोहरू आएनन् कि के हो? आउँदैछ होला। खै अब जाउँ न जाउँ, चौतारा मान्छे भेला भइसक्यो जस्तो छ। त्यो भएर पनि ढिलो गरेर रहेछ त। यिनीहरूको पनि के सकिएन त अब के भने, जाडो हुन्छ भनेर होला होइन? अलिअलि भन्नु पर्ला। अर्को पछेर किन लिएको रहेछ भनेको त जिन्किरीले यस्तो पो रहेछ। सकिएन चौतारा सबै मान्छे भेला भइसक्यो जस्तो चाहिँ लैनै न त। ल जुठे पनि आइपुग्यो। ल जाउँ न त उठौँ। Thank you.
तपाईँहरू सबै हाम्रो घरमा देउसी खेल्न आउनुभयो, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू यत्रो माठमा आइदिनाले हाम्रो मन प्रसन्न भएको छ। अब सजिलोसँग सबै मिलेर बसौँ अनि मजाले भइदिउँ। अब धेरै अबेला किन गर्ने एडभान्सहरू आउँछ त्यसले। अब भैली खेल्ने काम हो, भैली खेल्ने सुरु गरिहाल्नु। अब भट्याउने मदनले होला होइन ल टिका लगाइदिउँ। राम्रो भट्याउनु है मदन ल जायो ल सुरु गरौँ। अब गीत गाउने है हाई आयौँ हामी देउसी र भैलोमा काजी साबको आँगन र दैलो Yeah.
एक्सक्लुसिवली मार्केटेड बाई मीडिया हब। तिम्रो फोनमा डेटा छैन हो? छैन। अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जीबी प्याक लिई ढुक्कसँग डेटा चलाउनुहोस्। आजै एनसेलको एप वा वेबसाइटमा गई वा एस्ट्रिक 1713 #गरी खरिद गर्नुहोस्। एनसेल केरा सधैं अन।